कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी बैंक, सबैका लागि सधैँका लागि। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. काठमाडौँ उपत्यकामा कार्तिक 1 देखि चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू हुने भएको छ। अपराधिक घटना र कालोबजारी नियन्त्रण गर्न छुट्टा छुट्टै टोली बनाएर अनुगमन र निरीक्षण गरिनेछ। उता चालु आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि 0.6% हुने प्रक्षेपण गरिएको छ। विश्व ब्याङ्कले गत वर्ष 2076-77 मा 0.2% मात्रै आर्थिक वृद्धि भएको भन्दै यो वर्ष केही सुधार हुने प्रक्षेपण गरेको हो। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामी चालु वर्षको 3 महिनामा 4% पुँजीगत बजेट खर्च, पछिल्लो समय ब्याङ्कहरूको कर्जा प्रवाहमा सुधार हुँदै र अनलाइनबाट सेयर कारोबार गर्नेको सङ्ख्या 1,20,000 भन्दा बढी लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। सरकारले चालु आर्थिक वर्ष 2077-78 सुरु भएको 3 महिना बित्न लाग्दा 12 अर्ब 90 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार चालु वर्षको पहिलो 3 महिना सकिन 5 दिन मात्र बाँकी रहँदा 4% मात्र पुँजीगत बजेट खर्च भएको छ। यो अवधिमा चालु बजेट खर्च भने 1 खर्ब 50 अर्ब रुपियाँ छ। यो कुल बजेटको 16% हो। सरकारले यो आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र चालुतर्फ 9 खर्ब 48 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। हाम्रो निकै लामो समयदेखिको बजेट खर्च गर्ने प्रवृत्ति कस्तो छ भने आर्थिक वर्षको पहिलो त्रैमासिक चौमासिकसम्म चाहिँ प्रारम्भिक कामहरू, तयारीका कामहरू धेरै हामी सम्पन्न गर्छौँ। त्यो भनेको चाहिँ मन्त्रालयहरूले आफ्नो वार्षिक कार्यक्रममा परेका कार्यक्रमहरूको लागि आवश्यक पर्ने कार्यविधिहरू, मापदण्डहरू तर्जुमा गर्ने, भइरहेका कार्यविधि मापदण्डलाई परिमार्जन गर्ने, नियमावलीहरू, ऐनहरू त्यस्तो तर्जुमा गर्नु पर्ने, त्यसको तयारी गर्ने र आयोजनाहरूको लागि आवश्यक पर्ने कर्मचारीहरू, अस्थायी दरबन्दीहरू सिर्जना गर्ने, यी कामहरू प्रारम्भिक कामहरू हुन्छन् यो पहिलो त्रैमासिकमा। त्यो कामहरू यो वर्ष पनि म्यासिभली भएको छ। हामीले थुप्रै कार्यविधिहरूमा हामीले अर्थ मन्त्रालयले सहमति पनि दिएर पठाएका छौँ। नेपाल सरकार मन्त्री परिषदबाट कयौँ मापदण्ड कार्यविधि निर्देशिकाहरू पारित पनि भएको छ। त्यो हिसाबले अब तयारीका कामहरू सन्तोषजनक हिसाबले भएको छ। खर्चै गरेको कुरा गर्दाखेरि चाहिँ पहिलो त्रैमासिकको न्यून खर्च नै हो, जुन चाहिँ विगत वर्षकै प्रवृत्तिको निरन्तरता यो वर्ष पनि देखिएको छ। सरकारले बजेट खर्च बढाउन गत आर्थिक वर्षमै थुप्रै नीतिगत र प्रक्रियागत समस्याहरू हल गरेको जनाएको छ। तर विगत केही वर्षको अवस्था हेर्ने हो भने पुँजीगत बजेट खर्च सन्तोषजनक छैन। स्थिर सरकार गठन भएपछि वर्षको अन्तिमतिर अर्थात् जेठ र असारमा हुने विकास निर्माणको काम रोकिने अनुमान गरे पनि त्यो हुन नसकेको र यो वर्ष पनि त्यही परम्पराले निरन्तरता पाउने अर्थशास्त्री केशव आचार्यको अनुमान छ। गएर जेठ र असारमा हुने यो दीर्घ रोग भयो। राजनीतिक स्थिरता आउँदाखेरि पनि यो निर्वाचन पछिको यो तेस्रो आर्थिक वर्ष हो। गत वर्ष पनि राम्रो भएको थिएन, त्योभन्दा अगाडि पनि राम्रो भएको थिएन, विगत 8-10 वर्षदेखि कहिले पनि राम्रो भएको थिएन र यसमा चाहिँ सरकारहरू गम्भीर भएनन्। के गरे पनि होला भन्ने चाहिँ भएन। अब यसपालि त कारण पनि छ, किनभने सारा राज्य संयन्त्रको यातायात मन्त्रालयको होस्, शिक्षाको होस्, स्वास्थ्यको होस्, गृहको होस्, सबैको ध्यान, अर्थ मन्त्रालयको ध्यान चाहिँ अहिले यता यो कोभिड यो महामारीतिर गइदियो हैन। त्यसैले यो विकास निर्माणका कामहरू हैन, पुँजीगत खर्चहरूको प्राथमिकतामा परेन। यो परम्परालाई सुधार्न नीतिसँगै निजामती प्रशासनमा पनि सुधार आवश्यक रहेको उहाँको तर्क छ। कर्मचारीहरूको सरुवा बढुवालाई कामसँग जोड्न सके र मन्त्रीहरूले पनि आफ्नो कार्यशैली बदल्न सके खर्च बढाउन खासै समस्या नहुने उहाँको भनाइ छ। यो चाहिँ अब यसो टालटुल गरेर होइन, यसलाई चाहिँ हाम्रो जुन प्रशासनिक संयन्त्र हो
त्यसलाई एकदम चुस्त दुरुस्त जिम्मेवार कामप्रति जवाफदेही बनाउनु पर्यो। मन्त्रीहरूले राजनीतिक नेतृत्वले चाहिँ खालि नीतिगत कुरा मात्रै हेर्नु पर्यो। ट्रेड युनियन हुन्छ, उनीहरूको कुरा सुन्नु भएन होइन। उहाँहरूले चाहिँ खालि मन्त्रालयको मूल काम के हो त्यति मात्रै हेर्नु पर्यो। पेशेवर समूह चाहिँ हुनु पर्यो कर्मचारी तन्त्रमा होइन। आफ्नो मन्त्रालयका कर्मचारीहरूको चाहिँ पर्फर्मेन्स हेरेर, कार्य सम्पादन हेरेर अनि मूल्याङ्कन गर्ने, बढुवा गर्ने, सरुवा गर्ने त्यहाँबाट हुनु पर्यो। आर्थिक वर्ष सुरु भएको पहिलो 4 महिना टेन्डर तथा ठेक्का प्रक्रिया अगाडि बढ्ने समय भएकाले विकास खर्च सोचे अनुसार नभएको सरकारी अधिकारीहरू बताउँछन्। विकास आयोजना सञ्चालनका लागि प्रारम्भिक चरणका सम्पूर्ण कामहरू भएकाले यो वर्ष कोरोनाको प्रभाव नलम्बिए खर्च प्रभावकारी हुने दाबी छ। यो अवस्था लम्बियो भने विकास खर्चलाई प्रभाव पार्छ भन्ने अनुमान त गर्न सकिन्छ। तर हामीले पहिलो त्रैमासिक चौमासिकमा हाम्रो अपेक्षा के हो भने खरिदका कामहरू अगाडि बढुन्। जस्तो ड्रइङ, डिजाइन, त्यसको एस्टिमेटहरूको खरिद योजनाहरू बनाउने, बिडिङ डकुमेन्टहरू तयार गर्ने, बिड आह्वान गर्ने, यी कामहरू चाहिँ पहिलो चौमासिकमा हुन्छन्। त्यो चाहिँ भएको छ। धेरै मन्त्रालयहरूबाट त्यो प्रक्रिया अगाडि बढेको छ। हामी पनि त्यसको निरन्तर फलोअप गरिरहेछौँ। र दोस्रो चौमासिकपछि त्यसपछि अनि त्यसले बिस्तारै गति लिने, त्यो हाम्रो मोटामोटी हरेक वर्ष लामो समयदेखिको एउटा ट्रेन्ड पनि हो। त्यो हिसाबले अहिले पनि त्यो तयारी त भएको छ। तर तपाईँले भने जस्तो चाहिँ अब कम्प्लिटली असर परेको छैन भन्ने अवस्था चाहिँ होइन। यो अवस्था लम्बिँदै जाँदाखेरि चाहिँ पुँजीगत खर्चमा असर पर्छ कि भन्ने हामीलाई पनि त्यो चिन्ता लागेको छ। अब हाम्रो अपेक्षा चाहिँ अब आर्थिक क्रियाकलापहरू सुचारू हुन सक्यो भने हामी दोस्रो चौमासिकदेखि क्यापिटल एक्सपेन्डिचर, पुँजीगत खर्च, विकास खर्चले पनि बिस्तारै गति लिन्छ भन्ने। यस्तै अर्थ मन्त्रालयले बजेट खर्चका लागि अन्य मन्त्रालयहरूलाई असोज मसान्तभित्रै प्रारम्भिक चरणको सबै काम सक्न भनेको छ। वार्षिक कार्यक्रममा परेका आयोजनाहरूसहित बहुवर्षीय आयोजनाहरूलाई स्रोतको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। हाम्रो भूमिका भनेको सहजीकरण गर्ने कामहरू हुन्छ। हामीले मन्त्रालयहरूलाई चाहिँ तपाईँहरूको तयारी कामहरू चाहिँ छिटोभन्दा छिटो सम्पन्न गरेर असोज मसान्तभित्र तपाईँहरूले चाहिँ खरिद प्रक्रियाहरू, टेन्डर आह्वान गर्ने कामहरू सक्नुहोस् भन्ने हाम्रो निर्देशन थियो। हाम्रो चाहिँ माग निर्देशन हामीले पठाएको थियौँ सबै मन्त्रालयहरूलाई र धेरै मन्त्रालयहरूले त्यो प्रक्रिया अगाडि पनि बढाउनु भएको छ। र अब अरू चाहिँ भनेको स्रोतको कुराहरू हो। स्रोतको कुराहरूमा हामीले वार्षिक कार्यक्रममा जुन कार्यक्रमहरू परेको छ त्यो कार्यक्रमहरू अगाडि बढाउनको लागि हामीले कुनै हिसाबले पनि उहाँहरूलाई सहजीकरण नै गरेका छौँ। बहुवर्षीय ठेक्काहरूमा जानुपर्नेलाई पनि हामीले सहमतिहरू पनि दिएका छौँ। अरू स्रोत सुनिश्चित आवश्यक पर्ने जस्तो एकै वर्षमा सम्पन्न भएन, अलिकति 1 वर्षभन्दा बढी लाग्ने हकमा स्रोत सुनिश्चितहरू उहाँहरू खोज्नुहुन्छ, त्यो पनि हामीले गरिदिएका छौँ। हाम्रो र अर्को अघि पनि मैले भने अस्थायी दरबन्दी सिर्जना गर्ने कामहरू, त्यसमा पनि हामीले हाम्रो सहमति दिएका छौँ। त्यो हिसाबले चाहिँ हाम्रो काम भनेको चाहिँ बजेट र त्योसँग र आर्थिक दायित्व पर्ने विषयमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने विषयहरूमा हामीले उहाँहरूको माग बमोजिम हामीले फेसिलिटेसन गरिरहेका छौँ। चालु वर्षका लागि 14 खर्ब 74 अर्ब रुपियाँको बजेट ल्याएको सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। भर्खरै प्रस्तुत गर्यो चालु आर्थिक वर्षको 3 महिनाको बजेट समीक्षा सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। पछिल्लो समय अनलाइनबाट शेयर कारोबार गर्नेहरूको संख्या उल्लेख्य बढेको छ। यसै विषयलाई मध्यनजर गर्दै अनलाइनबाट कसरी कारोबार गर्न सकिन्छ भन्ने बारे जानकारीमूलक एक सामग्री। अबको प्रस्तुति। अनलाइन कारोबारले शेयर बजारका लगानीकर्ताहरूलाई धेरै फाइदा पुर्याएको छ। प्रविधिको प्रयोगले घरमै बसी बसी शेयर खरिद बिक्री गर्न सक्ने हुँदा आर्थिकसँगै समयको पनि बचत भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार अनलाइनबाट कारोबार गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। पछिल्लो विवरण अनुसार अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या 1,20,500 पुगेको छ। सुरुमा जुन लगानीकर्ताको आकर्षण थियो त्योभन्दा तपाईँको 1000 टाइम्सले बढेको अहिले हामीले पाउँछौँ। सुरुका दिनमा धेरै जस्तो लगानीकर्ताले अनलाइनमा त्यति आकर्षित नहुनु भएको हामीले विभिन्न मिडियाबाट पनि टिका टिप्पणी सुन्थ्यौँ। अनलाइनमा आकर्षणै भएन, लगानीकर्ता आएन भन्ने किसिमको थियो। अहिले यो लकडाउन पछि तपाईँ देख्नुभयो भने अफलाइनको त क्लाइन्टै खोज्नुपर्ने अवस्था आयो। अहिले 80-90% इन्भेस्टरले अहिले अनलाइन मार्फत कारोबार गरिराख्नु भएको छ। त्यही भावनाले यो उत्साहप्रद छ। हेर्नुहोस्, दैनिक तपाईँले देख्नुभयो भने अस्तिसम्म 66,000 कारोबार भएका थिए। अब हामीसँग अनलाइन
प्रयोग गर्ने लगानीकर्ताको सङ्ख्या त्यो दिन 93% थियो। त्यो कारणले गर्दाखेरि अनलाइन मार्फत कारोबार गर्ने लगानीकर्ताको सङ्ख्या वात्तै बढेको छ, जसको परिणामस्वरूप आजको दिनमा हेर्नुहोस् कारोबार अब गत सालसम्म तपाईँको 50-60 करोडको कारोबार हुँदाखेरि हामीले धेरै ठुलो कारोबार भयो भन्थ्यौँ। अहिले चाहिँ तपाईँको झन्डै 4 अरब 5 अरबको पनि हाराहारीमा र 2 अरबभन्दा माथि त डेली एभरेजमा हाम्रो कारोबार भएको देखिन्छ। कुनै लगानीकर्ताले अनलाइन कारोबारका लागि युजर नेम र पासवर्ड लिइसकेपछि कारोबार कसरी गर्ने भन्ने बारे आज हामी जानकारी दिँदैछौँ। ब्रोकरले दिएको कारोबार र प्रणालीको लिङ्क क्लिक गरेपछि कारोबार विन्डो खुल्छ। त्यहाँ कारोबार र कारोबार गर्न पाउने रकम पनि स्पष्ट देख्न सकिन्छ। यहाँ हरियो सङ्केतमा गएर डिएनए लगइन छ छैन हेर्न सकिन्छ। लगइन नभए कारोबार गर्न मिल्दैन। सूचनाहरूका लागि डिएनए सँगैको बेल आइकनमा क्लिक गर्न सक्नुहुनेछ, जहाँ बजार सम्बन्धी विभिन्न सूचनाहरू हुनेछन्। कारोबारका लागि अर्डर म्यानेजमेन्टको बाई सेलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पश्चात विभिन्न अप्सनहरू देखिनेछन्। त्यसमध्ये पनि किन्ने भए बाई र बिक्री गर्ने भए सेलमा क्लिक गर्नुपर्छ। बाई गर्दा स्क्रिनमा नीलो र सेल गर्दा स्क्रिन रातो हुनेछ। आफूलाई किन्न मन लागेको कम्पनीको सङ्केत परिणाम र दर रेट राखी बाई सेल गर्न सकिन्छ। सम्बन्धित ब्रोकरको लिङ्कमा गएर ब्राउजर गरिसकेपछि कारोबारको लागि विन्डो खोल्छ, लगइन गर्ने विन्डो खोल्छ। त्यहाँ ब्रोकरले दिएको युजर नेम र आफूले बनाएको पासवर्ड हालिसकेपछि कारोबार प्रणालीको चाहिँ स्क्रिन खुल्छ। अनि त्यो स्क्रिनमा गएर स्क्रिनभित्रको विशेष गरी कारोबारको लागि अर्डर म्यानेजमेन्ट सिस्टममा जानुपर्छ। त्यहाँ गएर बाई सेलमा क्लिक गरिसकेपछि खरिद बिक्रीको लागि चाहिँ नि गर्ने विन्डो खुल्छ। त्यो विन्डोमा बाई गर्नु छ भने त्यो विन्डोको सिरानमा बाई सेल बटन हुन्छ, त्यहाँ बाईपट्टि क्लिक गर्ने हरियो हुन्छ स्क्रिन। सेल गर्नु छ भने सेलको बटनमा चाहिँ क्लिक गर्ने, त्यहाँ रातो, त्यसपछि त्यो स्क्रिन रातो हुन्छ। अनि आफूलाई मन लागेको किन्न मन लागेको चाहिँ नि सिम्बोलमा गएर त्यो कम्पनीको सङ्केत नम्बर हाल्ने, क्वान्टिटीमा आफूले किन्न चाहेको किता हाल्ने र प्राइसमा चाहिँ कति मूल्यसम्ममा आफूले किन्न चाहेको त्यो हाल्ने, मूल्य हाल्ने। त्यो मूल्य चाहिँ नि अघिल्लो कारोबारको 2% तल अथवा 2% माथि हाल्न पाइन्छ। त्यो सबसिक्वेन्ट कारोबार अघिल्लो कारोबारभन्दा ठ्याक्क पछाडिको कारोबारमा चाहिँ नि मूल्यको रेन्ज त्यो हुन्छ। त्यसपछि तल बाई गर्न लागेको भने बाई बटम आउँछ निलो भएर, सेल गर्न लागेको भने सेल बटम आउँछ रातो भएर। त्यसमा क्लिक गरिदिएपछि आफ्नो अर्डर प्लेस हुन्छ। यस्तै टप बाई र सेल अप्सन हेर्न सकिन्छ। यदि तपाईँ खरिद बिक्रीको अर्डर हालिसकेपछि पनि क्यान्सल गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। बाई सेलको तल रहेको डेली अर्डरमा गएर तपाईँले सो दिनको आफ्नो सेयर खरिद र बिक्रीको विवरण हेर्न सक्नुहुनेछ। त्यस्तै हिस्ट्रिक अर्डरमा गएर अरू दिनको अर्डरहरू पनि हेर्न सकिन्छ। नेप्सेले अनलाइन कारोबारलाई प्राथमिकता दिएसँगै लगानीकर्तासँगै ब्रोकरलाई पनि काम गर्न सहज भएको बताइएको छ। ब्रोकर कम्पनी भनेको त वास्तवमा हाम्रा आफ्नै मेम्बर सदस्य हुनुहुन्छ। उहाँहरूले नेप्सेमा भएको जुन टिएमएस छ त्यो टिएमएसलाई सहज रूपमा हैन र अब अहिले लगानीकर्ताको सङ्ख्याको आधारमा आफ्नो क्षमता बढाएर काम गर्नुपर्ने हो र त्यो काम गरिराख्नु भएको छ। ब्रोकर साथीहरूको अहिले फिडब्याक कस्तो छ भने उहाँहरूले मिनिमम लागतमा म्याक्सिमम प्रतिफल पाइराख्नु भएको छ। तपाईँको लगानीकर्ताले अनलाइनबाट कारोबार गर्दा त एकचोटि युजर नेम र पासवर्ड मात्रै दिए भयो नि, लगानीकर्ताले सेयर किन्ने बेच्ने काम आफै गर्छ। ब्रोकर साथीहरूको कर्मचारीको के अरे संलग्नता पनि कम हुन्छ यो अवस्थामा। त्यही भएर त सम्भव भएको हो नि तपाईँको। नत्र अहिले 50 जना ब्रोकर हाउसमै खरिद बिक्री गर्नुपर्ने हो भने त यत्रो ठुलो कारोबारको त सम्भव थिएन नि। तपाईँको हेर्नुहोस् एकैचोटि अर्डर तपाईँको 3 लाख 3.5 लाखको अर्डर देख्छौँ हामी भने त्यो चाहिँ तपाईँ 50 जना ब्रोकरबाट मात्रै त्यो फिजिकल्ली गर्ने अफलाइन भएको भए त सम्भव थिएन। यो अनलाइनको परिणामले सम्भव भएको, उहाँहरूलाई काम गर्न धेरै सहज भएको छ। सेयर खरिद बिक्री गरिसकेपछि रकम लेनदेन कसरी गर्ने भन्ने बारे हामी आगामी अङ्कमा जानकारी दिनेछौँ। हामीसँग थप सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकारले अन्तर्राष्ट्रिय व्यापारलाई सहज र व्यवस्थित बनाउन आगामी मङ्सिरदेखि राष्ट्रिय एकद्वार प्रणाली सुरु गर्ने भएको छ। यसमा व्यापारसँग जोडिएका सबै कार्य तथा प्रक्रिया अनलाइन मार्फत हुनेछन्। यस्तै कोरोनाका कारण रोकिएका सन् 2020 को कोरियाका लागि रोजगार अनुमति प्रणाली EPS भाषा परीक्षा 2021 को पहिलो त्रैमासिक भित्रै गर्ने तयारी गरिएको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
वरिष्ठ अर्थशास्त्री एवं पूर्व राजदूत विश्वम्बर प्याकुरेलको कृति आफैलाई खोज्दा केही छोपिएका केही उघारिएका बजारमा आएको छ। कोरोना महामारीका बीच औपचारिक विमोचन नगरे पनि असोज 4 गतेदेखि बजारमा उपलब्ध यो कृति पाठकले निकै रुचाएका छन्। 22 शीर्षकमा 242 पृष्ठमा उहाँले आफ्नो जन्मभूमि बर्दिया, त्यहाँ बिताएको बाल्यकाल, काठमाडौँमा पढ्न आउँदाको समय, राजनीतिक संलग्नता, विदेश अध्ययन र प्राध्यापनको अनुभव उतार्नु भएको छ। यसले गर्दा पुस्तक उहाँको जीवन भोगाईसँगै मुलुकको आर्थिक, सामाजिक र राजनीतिक अवस्थाबारे बुझ्ने गतिलो माध्यम हुने बताइएको छ। पछिल्लो समय ब्याङ्कहरूको कर्जा प्रवाह बढ्न थालेको छ। कोरोना संक्रमणका कारण अस्तव्यस्त भएको अर्थतन्त्रमा पछिल्ला दिनहरूमा कर्जाको माग देखिन थालेको हो। चालु आर्थिक वर्ष 2077-78 को असोज महिनाको 3 सातामा ब्याङ्कहरूमा 64 अर्ब रुपियाँ निक्षेप थपिएको छ भने 42 अर्ब रुपियाँ कर्जा विस्तार भएको छ। कर्जा प्रभावहरू नहुने र डिपोजिटहरू चाहिँ के छन् ब्याङ्कमा आउने कुराले गर्दाखेरि निश्चित रूपले तरलताहरू बढ्ने स्थिति नै हो। त्यसले गर्दाखेरि अहिले समग्र ब्याङ्किङ क्षेत्रमा हेर्दाखेरि सबैको होइन स्थितिहरू चाहिँ एकदम सहज र तरलताहरू चाहिँ प्रचुर मात्रामा भएको स्थितिहरू छन्। हाम्रो ब्याङ्कको स्थिति हेर्दा पनि त्यो नै हो। कोभिडको जुन खालको परिस्थिति छ त्यसले गर्दाखेरि समग्र ब्याङ्किङ क्षेत्रकै कर्जा प्रवाहहरू चाहिँ घटिरहेको स्थितिहरू छन् र हाम्रो पनि के छ भन्दाखेरि गत असार मसान्तमा भन्दा हाम्रो चाहिँ के छ भने केही कर्जाहरू घटेको स्थिति थियो। तर यो अहिले जुन हामी असोज महिना छ, असोज महिनामा लागिसकेपछि चाहिँ अलिकति कर्जाहरू केही मात्रामा वृद्धि हुँदै गएको स्थितिहरू छन्। उसो त पछिल्लो समय ब्याङ्कहरूले कर्जाको ब्याजदर घटाएका छन्। यसले पनि अधिक तरलतालाई व्यवस्थापनमा सघाउ पुर्याएको अनुमान छ। ब्याङ्कहरूमा अहिले पनि करिब 2.25 खर्ब रुपियाँ भन्दा धेरै अधिक तरलता छ। निक्षेपको ब्याजदरहरू घटिसकेपछि जुन हाम्रो स्प्रेड रेटहरू मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि कर्जाको ब्याजदर पनि अलिकति घटेर जाने स्थिति हुन्छ। त्यसले गर्दा दुवैतर्फ अलिकति सुस्त र मन्दको स्थितिहरू पैदा हुन सक्छ। स्थिर ब्याजदर कायम गर्ने भन्ने खालको नीतिगत रूपमा पनि आएको छ र त्यसको समय सीमाहरू पनि तोकेर आइरहेको छन्। त्यसले गर्दाखेरि निश्चित रूपले अहिले हामी जुन चाहिँ फ्लोटिङ रेट भनेर एउटा समय समयमा जुन परिवर्तन हुने खालको रेटहरू र एउटा चाहिँ एउटा निश्चित समयावधिसम्म फिक्स टर्म होइन फिक्स टेन्युरको लागि पनि लोनहरू दिँदाखेरि चाहिँ त्यसको ब्याजदर पनि त्यस्तै एउटै निश्चित हुनुपर्छ भनेको छ। त्यसको लागि हामीहरू वर्कआउट गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि यदि अब भविष्यमा हुने जुन खालको ब्याजदरको उतार चढावहरू हुन्छन् अथवा जुन आर्थिक गतिविधिहरूको एउटा प्रोजेक्सनहरू गर्नुपर्ने हुन्छ र त्यसले पार्ने ब्याङ्कको समग्र प्रभावहरू र कुन दरमा हामीले राख्दाखेरि कसरी चाहिँ हामी चाहिँ त्यो सेवाहरू दिन सकिन्छ अथवा त्यो दरमा दिन सकिन्छ भन्ने बारेमा हामीहरू चाहिँ एउटा गृह कार्य गरिरहेको स्थिति हो। गत असार मसान्तसम्म ब्याङ्कहरूले 29 खर्ब 3 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। उक्त अवधिसम्म ब्याङ्कहरूमा 34 खर्ब 87 अर्ब रुपियाँ निक्षेप रहेको थियो। नेपाल ब्याङ्कको सञ्चालकको प्रतिनिधित्व सम्बन्धी साविकको व्यवस्थामा परिवर्तन गरिएको छ। ब्याङ्कको गत साता सम्पन्न विशेष साधारण सभाले सरकारबाट मनोनित हुने 4 जना सञ्चालकहरूलाई घटाएर 3 जना बनाउने र सर्वसाधारण शेयर धनीको तर्फबाट निर्वाचित हुने 2 जना सञ्चालकबाट वृद्धि गरी 3 जना कायम रहने व्यवस्था गरेको छ। भिडियो कन्फरेन्स मार्फत भएको सभाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम हुने गरी प्रबन्ध पत्र तथा नियमावलीलाई समयानुकूल अध्यावधिक गर्न प्रबन्ध तथा नियमावलीको अन्य व्यवस्था संशोधन थपघट गर्ने प्रस्ताव पनि पारित गरेको छ। यस्तै प्रबन्ध पत्र तथा नियमावलीको प्रस्तावित संशोधन नियमनकारी निकायहरूबाट कुनै फेरबदलको सुझाव प्राप्त भएमा सो बमोजिम आवश्यक फेरबदल गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव समेत सभाले पारित गरेको छ। कोरोना संक्रमणको त्रासले गर्दा पछिल्ला दिनहरूमा होटल एवं रेस्टुरेन्टमा बसेर खाना वा खाजा खाने भन्दा पनि टेक अवेको संस्कार विकसित हुँदै गएको छ। यसै सन्दर्भमा होकाइदो रामेन हाउसले भाटबटनी सुपरमार्केटसँगको सहकार्यमा पहिलो पटक जापानी खाना बेन्तो नेपाली बजारमा ल्याएको छ। बेन्तो पसल र रेस्टुराबाट टेक आउट अथवा घरमै बनाए पनि बाहिर बोकेर जान मिल्ने भएकाले व्यस्त दैनिकीका लागि उपयुक्त हुने बताइएको छ। पहिलो चरणका लागि शुक्रबारदेखि नक्सल स्थित भाटबटनी सुपरमार्केटमा बेन्तो उपलब्ध छ। बेन्तोको अर्थ भनेको एउटा तपाईको यो जापानिज भाषा हो है।
है। अब सरल रूपमा चाहिँ भनेको के भन्दा हाम्रो नेपाली भाषामा भन्यो पिकनिक गए जस्तो है। कुनै रेस्टुरेन्टबाट अथवा घरबाट विभिन्न थरीका चिजहरू एउटा बाक्सामा राखेर आफूलाई मनपर्ने ठाउँमा लगेर खाने चिज चाहिँ बेन्तो। केही चिजहरू हाम्रो के छ भन्दा गाइडलाइन्स अनुसार खास चाहिँ जापानमा अलि लङ प्रोसेस हुन्छ। जापानमा चाहिँ आइटम वाइज 3 दिन 4 दिनको पनि हुन्छ। अहिले हामीले टाइम लाइन चाहिँ भनेको तपाईँको चाहिँ 24 आवर राखेका छौँ, तर हामीले चाहिँ अहिले 12 घन्टामै खास त्यसको 36 घन्टा जति 3 दिन भए पनि हामीले अहिले 12 घन्टाभित्र बिहान लिएर गइसकेपछि फेरि बेलुकी चाहिँ हामी चाहिँ फिर्ता लिएर आएका छौँ। हाम्रो लामो समय हाम्रो जापानको अनुभव छ है र हामीलाई जापानिजहरूले पनि माथिबाट चाहिँ गाइडलाइन्स गर्नुभएको छ है। हामीसँग पहिलेदेखि ठुलो मास्टर किचन सेन्ट्रल किचन बनाएका छौँ है। अब अलमोस्ट मेरो तर्फबाट त 90% जति त म्यानेजमेन्ट सिद्धिसकेको छ र यो प्रोसेसिङ चाहिँ यो मास्टर किचनबाट सेन्टरसम्म पुर्याउनको लागि त्यसको लागि चाहिँ हामीसँग डेटा रेडी भइसकेको छ। बेन्तो जापानमा तालिम प्राप्त अनुभवी सेफले तयार गर्नेछन्। तरकारीहरू आफ्नै बारीमा फलाउनुका साथै अरू सामग्रीहरू पनि जापानमा तालिम प्राप्त स्टाफहरूले छनौट गर्ने जनाइएको छ। यो हाललाई 5 विभिन्न किसिममा उपलब्ध हुने जानकारी दिइएको छ। हाम्रो सबभन्दा राम्रो र हामी स्ट्रङ यही विषयमा छौँ। हामीलाई जापानमा गएर तालिम गरेर आएको व्यक्ति पनि हुनुहुन्छ, जापानमा त्यही काम गरेको जापानिज पनि हुनुहुन्छ, यहाँ 20औं वर्ष जापानिजको अन्डरमा काम गरेको व्यक्ति पनि हुनुहुन्छ। हामी उत्पादनको विषयमा हामी एकदमै 100% पर्फेक्ट छौँ। त्यसलाई अब रिसर्चहरू, डेटाहरू, क्यालोरीहरू, अब यो टेम्परेचरहरू यी चिजहरूमा हामीले अहिले अध्ययन गरिरहेको छौँ। जापानको बेन्तो संसारमा यसलाई एउटा आयुर्वेदिक रूपमा पनि लिन्छ। ब्यालेन्स त्यसमा चाहिनुपर्ने सबै चिजहरू, राइस मात्रै छैन, मासु मात्रै छैन, तरकारी मात्रै छैन, सबै चिज ब्यालेन्स भएको चिज नै बेन्तो। त्योभन्दा राम्रो चिज अरू हुनसक्छ जस्तो मलाई लाग्दैन। बिस्तारै बेन्तोको परिकार भाटभटिनीका अन्य आउटलेट र आफ्नै मिनी आउटलेट सञ्चालन गरी काठमाडौँ बाहेक अन्य क्षेत्रमा बिक्री बढाउँदै जाने होकाइदो रामेन हाउसको योजना छ। हामीहरूको जुन यो लन्च बक्सको योजना चाहिँ 5 वर्षपछि थियो। हाम्रो जुन कम्पनीले 3 वर्षमा के गर्ने अरू के गर्ने 5 वर्षपछि थियो। 5 वर्ष अहिलेको योजना गर्न सकेनौँ। 5 वर्षपछिको योजना अगाडि लिएर आएर हामीले अहिले 3 महिना रिसर्च गऱ्यौँ। रिसर्च गरेपछि डेली एउटा मेनु छ। त्यो मेनुको आधारमा हाम्रो सामानहरू भन्छ, शनिबार कुन आइतबार कुन, त्यो चिजहरू चाहिँ हामीले लिएर गएर भाटभटिनीमा लगेर राख्छौँ। इक्वल टु हामीसँग कसले के चाहन्छ भन्ने हल्का हामीसँग डेटा सबै छ। अन्य ठाउँमा चाहिँ अब आदरणीय संस्थापक मिनबहादुर दाजुले तुरुन्तै सबैमा राख, हामी धेरैचोटि मिटिङ गऱ्यौँ। अहिले हाम्रो मेन पावर अब हाम्रो जुन जापानमा सिकेका चिजहरू विविध कारणले हाम्रो स्पिड चाहिँ अहिले हामी स्लो गरेका हौँ। हामी तुरुन्तै काठमाडौँमा चाहिँ त्यति समय लाग्दैन जस्तो लाग्छ। अब थोरै हाम्रो इन्टरनल टिमका कुराहरू कोभिडको कारणले हाम्रो टिमहरू अझै यहाँ नभएको कारणले चाहिँ ढिलो भएको। जापानी खाद्य संस्कृतिको चिनारी गर्दै ग्राहकहरूलाई स्वादमा सन्तुष्टि र स्वास्थ्यको विशेष ख्याल गर्दै जापानी खानाहरूको सौन्दर्यलाई कायम राख्ने कम्पनीले जनाएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakарта.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। सांग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.